नमस्कार, लासु फ्यापुल्ला, म लक्ष्मी तामाङ। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म 2564औं बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यो महामारीमा हामी सम्पूर्ण मुक्त हुन पाऊँ भनी पनि विश्व शान्तिको लागि प्रार्थना गर्दछु र आशा गर्छु हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला र हजुरहरूलाई अवगत भएकै कुरा हो। नेपाली बुद्ध विजन ओमानले विगत 2011 देखि विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ र द्वन्द पीडित बालबालिका, असहाय बालबालिका, मृगौला पीडित अनि सहाराको घर र विभिन्न धार्मिक स्थल कार्य निर्माणको लागि पनि सहयोग गर्दै आइरहेको छ र सहयोग गर्ने क्रममा सहाराको घरलाई चाहिँ हामीले त्रैमासिक नियमित 25,000 पठाउने गरेका छौं, किनभने हाम्रो छोरीहरूको उज्जवल भविष्यको लागि केही थोरै भए पनि राहत मिल्छ कि भनेर हामीले यो अठोट गरेका छौं र हामी गरिरहने पनि छौं। र हामी नेपालीहरू जहाँ रहे तापनि हाम्रो समस्या भनेको हामीसँगै छँदैछ। यसको बावजुद पनि हामीले सकेको सहयोग कुनै दिन दुखीहरूमाथि हामीले थोरै गर्यौं भने पक्कै पनि उहाँहरूको अनुहारमा खुसी आउन सक्छ। त्यसैले मलाई यस्तो लाग्छ कि हामी सबै जहाँ रहे तापनि सकेको सहयोग थोरै हामीले गर्यौं भने पक्कै पनि केही राहत पुग्न सक्छ भनेर हजुरहरूसँग पनि मैले आशा राखेकी छु र यस्तै गरी आउने दिनहरूमा नै अगाडि बढिरहनेछ। नेपाली बुद्ध विजन ओमान र ओमानमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, आज सङ्कटमा परेको बेला पनि हामी सबैजना त्रसित छौं। आज हामीले के गर्न सकिरहेका छौं? हामी सिर्फ घरभित्र बस्न बाहेक हाम्रो कुनै उपाय नै छैन यो महामारी। र यसमा म के भन्छु भने आफूलाई हामी मनोबल बढाउँ, आत्मबल बढाउँ, आफू स्वस्थ रहौं र आफूले जानेका सुविचारहरू पनि एक अर्कामा हामीले प्रवाह गरौँ। कुनै पनि नराम्रो सोचलाई, यस्तो खालको समाचारहरूलाई चाहिँ हामीले नफैल्याउँ जहाँ कि अझै पनि हामी जनमानसमा त्यसले गर्दाखेरि अझ त्रस बढेर पनि अझ धेरै हानि नोक्सान हुन सक्ने सम्भावना हुन्छ। र जसरी अहिले हाम्रो देश नेपालमा भर्खर मात्र सुरु भएको छ, यसलाई हामीले समयमै राम्रोसँग हामी सबैजना सचेत भएर आफू सुरक्षित रह्यौं भने पक्कै पनि यो महामारीबाट हामी चाँडोभन्दा चाँडो नै मुक्त हुनेछौँ भन्ने मलाई विश्वास छ। र त्यसको लागि आज हामी सबैले लकडाउनको पालना गरिरहेका छौं र यसको लागि हजुरहरूलाई फेरि पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। र बाँच्ने रहर हामी सबैलाई छ र हामीले गर्नु पनि पर्छ है। र थाहा त हुँदैन हामी भोलि गएर कसरी कहाँ मरिन्छ कि बाँचिन्छ भन्ने कुरा, तर पनि हामीलाई बाँच्ने रहर त पक्कै पनि हामी सबैलाई छ, मलाई यस्तो लाग्छ। अनि म के भन्छु भने भगवान बुद्धले दिनुभएको उहाँको सन्देश, उपदेश, उहाँको विचार जुन महावाणीहरू छ, यसलाई चाहिँ हामीले सधैँ सोच्छौं, सधैँ मनन गर्छौं र भगवान बुद्धलाई हामीले विश्व शान्तिको दूत भनेर पनि हामी चिन्ने गर्दछौं। र जसरी भगवान बुद्धले दिनुभयो, उहाँले जसरी संकल्प गर्नुभयो कि त्यही संकल्प जस्तै गरेर हामीले पनि आफू बाँच्न सिकौं अनि अरूलाई पनि बाँच्न सिकाउँ। सुविचार, सही सिद्धान्त अनि सही रूपमा हामी मानवले यो धरतीमा पाइला टेकेपछि हामी जहिले पनि स्वच्छ स्वस्थ व्यस्त भएर सुविचार साथ अघि बढ्न सक्यौं भने पक्कै पनि हामीले आफ्नो गन्तव्यमा हामी पुग्न सक्छौं। त्यसैले उहाँको विचार मन्थन महावाणीलाई हामीले फलो गर्नै पर्छ, मलाई यस्तो लाग्छ। र उहाँले गर्नुभए जस्तै संकल्प गरेर हामीले पनि आफू सधैँ बाँच्न सकौं, यही भन्न चाहन्छु म फेरि पनि। र अर्को कुरा के छ भनेदेखि यस्तो बेलामा हामी सबैलाई थाहा छ आज महामारी चलिरहेको छ विश्वभरि नै। यसमा चाहिँ
के भन्न चाहन्छु भने म बुद्ध विजय नौमानले सदा झैँ बुद्ध जयन्ती मनाउँदै आइरहेको थियो र यसपालि पनि बाहिर गर्न नमिल्ने भएकोले गर्दाखेरि हामीले बुद्ध जयन्तीलाई बुद्ध विजय नौमानको फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हजुरहरू हामीसँगै जोडिरहनुहोला। र अर्को कुरा पनि जोड्न चाहे, आजसम्म नेपाली बुद्ध विजय नौमानले सहयोग गर्दै आएको राशि पनि मलाई यहाँनिर जोड्न मन लाग्यो। यसको राशि छ आजसम्मको चाहिँ विभिन्न कार्यक्षेत्रहरूमा हरेक पीडितहरूमा थोरै थोरै गरेर मलम लाउँदै अहिलेसम्म हामी तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आएका छौँ। फेरि पनि सम्पूर्ण ओमनमा रहनुहुने अनि जसले सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म भन्न चाहन्छु अहिलेसम्मको रकम रहेको छ सहयोग राशि 17,83,932। यो चाहिँ नेपाली करेन्सी हो। यति चाहिँ हामीले विगत 2011देखि हालसम्म सहयोग गर्दै आएका छौँ र फेरि पनि हामीले यस्तै दिन दुखेहरूमा मलम लाउन सकौँ र कार्यक्रमको सेगमेन्टहरू पनि रहेका छन् र हामीसँगै अनलाइन जोडिरहनुहोला र हाम्रो प्रत्यक्ष प्रसारणलाई हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद। स्वस्थ अनि व्यस्त रहनुहोस्। नमस्कार।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। 25औं 64औं बुद्ध जयन्तीका अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई नेपाली बुद्ध विजन ओमानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामीलाई अवगतै भएको कुरा हो, अहिले विश्व नै कोरोना विरुद्धमा लडिरहेको छौँ। अहिले संसारभरि लकडाउन भइरहेको कारणले गर्दा पहिले चाहिँ बुद्ध जयन्ती मनाउन नसकेको हुँदा त्यसको लागि क्षमा चाहन्छौँ। पहिले चाहिँ बुद्ध जयन्ती मनाउन नपाए पनि घरमै बसेर तपाईँ हामी पूजापाठ गर्नुहोला, दान दक्षिणा गर्नुहोला। संसारभरि नै महामारीको कारणले मृत्यु हुनेहरूका लागि सम्पूर्णलाई आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। आशा छ हामी यस बुद्ध जयन्ती सँगै यो संसारभरि फैलिरहेको महामारी चाँडै निवारण होस्। जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोला भन्दै मेरो 2 शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कुशलान्न परमादित्यं भूत्वैन परमादित्यं सत्यं ज्ञानमनन्तं गुण सर्वत्र पूज्यते विद्याधन सर्वधन प्रधान लोभ पापस्य कारणं परोपकारायां सतां विभूतय। हाम्रो भगवान गौतम बुद्धको जन्म जयन्तीको उपलक्ष्यमा मैले थोरै समयमा विराट कुराहरूलाई झल्काउनको प्रयत्न गर्दैछु। हुन त सूर्यलाई ऐना देखाउँदा जस्तो भगवान गौतम बुद्धको बारेमा हामी जस्तो मानवहरूले उहाँको गाथाहरूलाई स्पष्ट पार्नु भनेको त सम्भवबाट बाहिरको कुरा छ। फेरि पनि जुन माटोमा हामी सबै जन्म्यौँ त्यही माटोमा भगवान स्वयं जन्मनु भएको माटो हो। नेपाल आमाको धरतीमा माटोमा जन्मनु भएको उहाँलाई नमस्कार गर्दै अनि हाम्रो बुद्ध जयन्ती सम्बन्धीमा हामीले पटक प्रत्येक वर्ष हाम्रा कार्यक्रमहरूमा प्रकार प्रकारका कुराहरू हामीहरूले उजागर गर्ने गर्छौँ। तर सबैभन्दा निष्ठापूर्वकको भगवानलाई नमस्कार गर्नु छ भने भगवान गौतम बुद्धले दिएका जो मन्त्रहरू छन्, संघम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भनेर जो तीनटा मन्त्र दिनुभएको छ, ती तीनटामा हाम्रो लेभल भनेको हाम्रो लेभलबाट बाहिरका मन्त्रहरू छन्। तर त्यसमा मैले बुझे अनुसारसित सिर्फ एउटै मन्त्रलाई हामीहरूले आफ्नो मस्तिष्कमा हामीले उतार्न सक्छौँ भने सायद यो संसारभरिबाट मानव जातिको जो दुर्दशा छ, जो तितिरबितिर छ, जो भेदभावहरू छ, यी सबै मेटिन्छन्। त्यो मन्त्र मैले बुझेँ कि सङ्घम शरणम गच्छामि। जबसम्म एक हुँदैनौँ हामी, जबसम्म सङ्घ बन्दैनौँ हामी, त्यसरी हामीले जतिसुकै प्रगति गरे पनि त्यो प्रगतितिर हामी लाग्दैनौँ। किन मान्छेलाई सबैभन्दा गलित बनाउने भनेको तिरस्कार हो। यो तिरस्कारलाई हाम्रो जराबाट निकाल्नको लागि एउटै उपाय छ, त्यो स्वीकार। र स्वीकार कहाँबाट आउँछ भन्दा सङ्गमबाट आउँछ। सङ्ग भएर सबै एक भएर सङ्गबाट त्यो स्वीकार आउँछ। अनि स्वीकार आउने बित्तिकै भगवानलाई हामीले नमस्कार गऱ्यौँ भनेर भन्दाखेरि मिल्छ। र त्यस प्रकारसित हामीले स्वीकारको बाटोलाई अपनाउँछौँ भने त्यसपछि बल्ल भगवानलाई हामीले नमस्कार गऱ्यौँ भनेर भन्दा हुन्छ। किन हामीले कमाएको सम्पत्ति या हाम्रो शक्तिले भेटेसम्मको बोल्ने या चाहिँ अरू केहीको खाँचो छैन भगवानलाई। भगवानलाई खाँचो हाम्रो समयको छ। र त्यो समयको हामीले खाँचो छ भगवानलाई पनि त्यो फुलको रूपमा खाँचो छ। त्यो हामीले हाम्रो जीवनको समयबाट अलिकति भगवानको नाममा केही कर्म गर्ने, केही कृति गर्ने, केही राम्रो गर्ने, यो हाम्रो सोच फेरिनु पर्यो। र बल्ल हामीहरूले भगवानलाई नमस्कार गरेको हाम्रो नमस्कार पुग्ला जस्तो लाग्छ। र यसै सन्दर्भमा मैले विगत केही वर्षदेखि एउटा अद्भुत राम्रो एउटा गोरेटो मैले भेटेको छु। बुद्ध भीषण ओमानले विगत बुद्ध भीषणको संस्थापना गरिसकेपछि उनीहरूले लिएको एउटा गोरेटो मलाई अत्यन्तै राम्रो लाग्यो। त्यो गोरेटो पवित्र गोरेटो छ कि आफ्नाको लागि त हामीहरूले मरि हत्या गरेर हामीहरूले कमाउने र आफ्नालाई लुटाउने काम गरेकै छौँ। तर बुद्ध भीषण ओमानले आफ्नालाई होइन अरूलाई पनि आफ्ना बनाउने जो लक्ष्य राखेर सहाराको घर जस्तो विराट काममा योगदान पुर्याइरहनु भएको छ। उहाँलाई नमस्कार गर्न चाहन्छु। र मैले यो चिजबाट मेरो जीवनमा पनि मैले उतार्ने प्रयत्न गरेछु कि काम गर्नुपर्छ भने
निस्वार्थ भावले त्यस्तो गर्नुपर्छ। कि को हो भने भन्दा त्यो अनेत्री हुन्, अनाथ हुन्, तिनको कोही छैन, त्यो नभएर हामी छौँ तिनको लागि भन्ने यस्तो समाजको जब जन्म हुन्छ त्यसपछि फेरि हामीले भन्न मिल्छ कि सङ्गम शरणम गच्छामि र भगवान गौतम बुद्धलाई नमस्कार गर्ने यसपछिको बाटामा बन्न सक्छ। त्यसैले गर्दा बुद्ध विष्णुमा र हाम्रो भगवान गौतम बुद्धको जन्म जयन्तीको अवसरमा विश्वभरिबाट जति पनि समावेश हुनुहुन्छ युवावर्ग युवतीवर्ग, यहाँहरू सबैलाई भगवानको मन्त्रलाई स्पष्ट बुझ्ने प्रयत्न गरौँ र त्यो बुझिसकेपछि हामीमा उतार्ने प्रयत्न गरौँ। यो नै हाम्रो लागि भगवानप्रति हामीहरूले समर्पण गरेको फुलको एउटा थोगा बन्ने छ। हाम्रो समय नै भगवानको फुल हो। हामीले समय र जति सक्छौँ यथाशक्तिले सम्पत्ति र समय हामीहरूले भगवानलाई अर्पण गर्नुपर्छ। यति भन्दै म मेरा दुईटा सुझाव टुङ्गाउन चाहन्छु। धन्यवाद।
2164 बुद्ध जयन्तीको उपलक्ष्यमा यो ओमनवासी नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण विश्वभरि छरिरहनुभएका नेपाली आमा बुबा दाजुभाइ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र बुद्ध विजयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। संसारी माया विचित्र मरेर के पो लान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु
नराम्रो कहिले नसोचौं, दुःखको बिउलाई नछरौं। नराम्रो हुन्छ पापीको मन, नरामाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौं शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौं आफ्नो मन, सत्य गरौं आफ्नो काम। नजलाउनु हरियो वन, नरोआउनु अरूको मन। सके सबको भलो सोचौं, कुभलो कहिले नसोचौं। सके सबको भलो सोचौं, कुभलो कहिले नसोचौं। बत्ती बालौं मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौं, सत्यको बाटोमा मन डोर्यौं। बाटोमा काँडा हटाओ, सुन्दर फूल फुलाओ। मान्छेमा भेदभाव नगरौं, कुविचारलाई सुधारौं। मान्छेमा भेदभाव नगरौं, कुविचारलाई सुधारौं। बैगुनीलाई गुण गर्नु, विष राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर, सबलाई माया गरेर। अमूल्य बन्छ जीवन यो, राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो, राम्रो काम गरेर। हीरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौं मनभित्र। मनमा धर्म भरेर, हिँडौं धर्म गरेर। गरौं मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौं मनलाई फुल जस्तो, पूर्णिमा
पूर्णिमाको जुन जस्तो शरीर पापले भरेता जाँदैन सागर तारेरा सङ्लो राख्नु जल जस्तो नपार्नु धमिलो हिलो जस्तो सोच्नु हुन्न अधर्म मनमा राख्नु सत्कर्म धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो कुन दिन मर्छ थाहा छैन मरेर जन्मिने हो कि होइन यस्तो मान्छेको चोलामा मनलाई राखौं धर्ममा शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ आत्मा त उडेर गइजान्छ पाप्लो भएरै रहन्छ उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा शरीर त आगोले खाइजान्छ खरानी पो भइजान्छ धर्म गरे स्वर्गमा पाप गरे नरकमा धर्म गरे स्वर्गमा पाप गरे नरकमा शरीर हाम्रो बोट जस्तो मकेर जाने ढोड जस्तो शरीर त जान्छ ढलेर आत्माले जान्छ छोडेर आफन्तको रुवावास आखिरीमा खरानीको रास यमदूतसँग जोड्यो मित मृत्युसँग हुँदैन जित यमदूतसँग जोड्यो मित मृत्युसँग हुँदैन जित यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर आत्मा उडी
भइगयो, हावा सरी भइगयो, कुन बेगमा उडेर कुन बेगमा पुग्यो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नरकमा। धर्मको बाटो अङ्गालौं, जुन तारा झै बनाऊ। धर्मको बाटो अङ्गालौं, जुन तारा झै बनाऊ। बोटमा फलेको फल जस्तो आमाले जन्म दिएको, सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा, यस्तो मान्छेको चोलामा। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। यस्तो हाम्रो चोलामा, दुधले भरौं तन मनमा। दुराचारी फ्यालेर सदाचारी बनाउन। सत्यलाई अङ्गालौं, मित्र भाव बढाऊ। ओम ओम जप गर्दै देवलोकमा पुगाउन। ओम ओम जप गर्दै देवलोकमा पुगाउन। नेपालको गौरव, हाम्रो शान अनि हाम्रो पहिचानको आधार भगवान महामानव युग पुरुष आदि आदि उनलाई दिने उपमाले सायद एउटा शब्दकोश नै निर्माण हुन सक्छ। धर्म र आध्यात्मको केन्द्र यही पावन भूमिमा उदाए भगवान गौतम बुद्ध एसियाको तारा बनेर, बुद्ध विश्वमा शान्तिको पर्यायवाची शब्द बनेर प्रकाश छरिरहेका छन्। विलक्षण क्षमताका अद्भुत व्यक्तित्व भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा ईसा पूर्व 563 मा भएको इतिहासकारहरूको मत छ। तत्कालीन तिलौराकोट राज्यमा शाक्य वंशका राजाहरू रहेका थिए। राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। बुद्धको जन्म पूर्व केही यस्ता मायावी लक्षणहरू देखिएका थिए भनिन्छ, जसले भावी सुनौलो दिनको संकेत गरिरहेको थियो। एक दिन रानी मायावती सुतिरहेकी थिइन्। सपनामा उनले सेतो हात्ती देखिन्। सेतो हात्ती देखिनुलाई शुभ मानिन्छ। पिता शुद्धोधनले 8 जना उत्कृष्ट भविष्य वक्ताहरूलाई राखेर सेतो हात्तीका सम्बन्धमा अर्थौन लगाएका थिए। वक्ताहरूले भनेका थिए, पुत्र रत्न प्राप्त हुन्छ, घरमा बसे चक्रवर्ती सम्राट, गृह त्याग गरे सन्यासी बनेर विश्वलाई ज्ञानले आलोकित गर्नेछ भन्ने बाणी पस्किए। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनीमा पुग्दा प्रसव व्यथा लागेपछि
आरामको लागि बसिन्। पुष्करिणी सरोवरको किनार स्थित एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। अन्तत सपनाले जुन कुरा अर्थाएको थियो त्यही भयो। उनै अद्भुत बालक सिद्धार्थ गौतमले वैशाख शुक्ल पक्षको पूर्णिमाको दिन यस धरतीमा अवतरण गरेका थिए। भनिन्छ सिद्धार्थ गौतम जन्मने बित्तिकै 7 पाइला हिँडेका थिए। एक शिशु जन्मने बित्तिकै हिँड्न कम्तीमा 9 देखि 10 महिनासम्म लाग्छ। तर सिद्धार्थ जन्मने बित्तिकै हिँडेको देखेर उनकी आमा मायावती एकदमै खुसी भएकी थिइन्। 5औं दिनमा सुदोधनले नामकरण समारोह राखेका थिए। सो बखत साधु सन्तहरूले बालक महान ज्ञानी सिद्ध व्यक्ति बन्ने भएकाले उनको नाम सिद्धार्थ गौतम राखेको बताइन्छ। 7 दिनपछि सिद्धार्थको माता मायावतीको निधन भएको थियो। उनलाई हुर्काउने काम सुदोधनकी दोस्रो रानी महाप्रजापतिले गरेकी थिइन्। यसरी धरतीमा महाआगमन गरेका गौतम बुद्ध मानव जीवनमा प्रेरणा र शान्तिका प्रतिमूर्ति बनेर बौद्ध दर्शनलाई विश्व जगतमा फैलाइरहेका छन्। बौद्ध धर्मका केन्द्रीय आस्था बनेर जुन हामी नेपालीको स्वाभिमान बनेको छ। सिद्धार्थ गौतमको युवापन। बालापनबाट बिस्तारै किशोर हुँदै गएपछि सिद्धार्थ गौतमले बाहिरी वातावरणलाई चिहाउन थाले। उनका बुबा सुदोधन भने भविष्य वक्ताहरूको बाढीप्रति सतर्क हुँदै सिद्धार्थलाई राजसी वातावरणभित्र राखेर पराक्रमी राजा बनाउन चाहन्थे। सकभर मानव दुःख र मन बहकिने वातावरणबाट सिद्धार्थलाई टाढा नै राख्ने गरेको बताइन्छ। बालक सिद्धार्थ राजपाट धर्म सिक्दै बिस्तारै किशोर भए। 25 वर्षको उमेरमा सिद्धार्थ गौतमको विवाह यशोधरासँग भएको बताइन्छ। उनीबाट एक राहुल नामको छोरा जन्म भयो। एक दिन रथमा जब सिद्धार्थ नगर भ्रमणका लागि निस्किएका थिए, जसले उनको मस्तिष्कमा प्रश्नै प्रश्न खडा बनाइदियो मानव जीवनको चक्रलाई लिएर। ती दृश्य नै बौद्ध दर्शनको मार्ग बन्न पुग्यो। 4 दृष्टि, जन्म, वृद्धपन, रोग र मृत शरीर। मानवका यी 4 चक्रले सिद्धार्थमा वैराग्यता उत्पन्न भएको बताइन्छ। मानव जीवनको उत्पन्न हुने कारण र यी दुष्चक्रबाट उम्कने ज्ञानको खोजीमा सिद्धार्थ भौतारिन थाले। अन्ततः राजकीय जीवन, पत्नी, पुत्र सबै छोडेर एउटा साधुको रूपमा उनी उत्तर खोज्न हिँडे। उदासीन रूपमा भौतारिएका सिद्धार्थ गौतमले प्रसन्न मुद्रामा रहेको सन्यासी देखे। भनिन्छ उक्त सन्यासीको चेहरामा शान्ति र तेजको अपूर्व चमक विराजमान थियो। सिद्धार्थ सोही दृश्यलाई देखेर अत्याधिक प्रभावित भई चिन्तनमा लागेको बताइन्छ। सिद्धार्थ गौतम 29 वर्षको उमेरमा गृह त्याग गर्दै सम्पूर्ण सांसारिक सुखबाट मुक्त भए। वैराग्यका कारण विभिन्न ठाउँमा भौतारिँदै सिद्धार्थ भारतको बोधगया पुगेर साथीहरूका साथ कठोर तपस्या गर्न लागे। बिम्बिसार, उद्रक, आलार, कालाम नामका स्थानहरूमा सांग्योपदेश रहेर साधना गर्दा गर्दै सिद्धार्थ उरुबेलाको रमणीय वनस्थलीमा पुगे। त्यहाँ सिद्धार्थको कौडिल्य लगायतका 5 साधकहरूसँग भेट भयो। भोकै 6 वर्षसम्म घनघोर तपस्या गरेपछि कुनै उपलब्धि नभएपछि सिद्धार्थले अरू नै उपाय सोच्नु पर्ने भयो। सिद्धार्थ धेरै पटक असफल भइसकेपछि गयाको नजिक एक वटवृक्षको मुनि आसन लगाएर बसे र निश्चय गरे कि प्राणै निकालेर भए पनि म तबसम्म समाधिमै बस्छु जबसम्म ज्ञान प्राप्त नगरौं। 7 दिन र 7 रात बितेपछि कठोर तपस्या छोडेर उनले आर्य अष्टाङ्ग मार्ग खोजेर पत्ता लगाए, जसलाई मध्यम मार्ग, सम्यक मार्गका रूपमा पनि लिइन्छ। किनकि यो मार्ग तपस्या र असंयम दुवैको पराकाष्ठा बीचको मार्ग हो। आफ्नो शरीरमा केही शक्ति प्राप्तिका लागि उनले एक ब्राह्मणीसँग केही खीर लिएका थिए। सत्यलाई नजानी
उठ्ने छैन भनेर उनले पिपलको वृक्षको मुनि बसे। सिद्धार्थ रातभर त्यही वृक्ष मुनि तपस्यामा बसिरहेका थिए। बिहान उनलाई ज्ञान प्राप्त भइसकेको थियो। कठोर तपस्याका बीच 8औं दिन वैशाख पूर्णिमाको दिन ज्ञान प्राप्त भएको थियो। उनको अभिजया नष्ट भइसकेको थियो र निर्वाण अर्थात् बोधि प्राप्त भयो। उक्त समयमा सिद्धार्थ 35 वर्षको भएको बताइन्छ। यसरी निर्वाण प्राप्त गरेपछि सिद्धार्थ गौतमबाट भगवान गौतम बुद्धको रूपमा उनी प्रख्यात भएका थिए। सुरुवातमा आफ्ना 5 जना साथीहरूलाई उपदेश दिएर गौतम बुद्धले आफ्नो शिष्य बनाई प्रवचन दिए। बौद्ध परम्परामा यो उपदेश धर्म चक्र प्रवर्तन नामले प्रख्यात छ। वैशाख पूर्णिमाका दिन सिद्धार्थ गौतमले प्राप्त गरेको ज्ञानले नै बौद्ध दर्शनको रूप ग्रहण गर्यो। बुद्धको उपदेश धर्म चक्र प्रवर्तनको नामले प्रख्यात छ। संसार दुःखमय छ, दुःखको कारण छ र समाधान पनि छ भन्ने सवाललाई बुद्धले प्रस्ट्याएका छन्। बुद्धको मार्ग सम्यक मार्ग भएकोले उनको उपदेशहरूमा धेरै वैज्ञानिकता पाइन्छ। काम सुखमा अधिक लिप्त हुनु, शरीरबाट कठोर साधना गर्नु, यी दुई अतिलाई छोडेर मध्यम मार्ग सम्यक मार्ग खोजेको बुद्धले बताएका छन्। बुद्धको आदि अष्टमार्ग सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक बाणी, सम्यक कर्मान्त, सम्यक सज्जीविका, सम्यक प्रयत्न, सम्यक स्मृति, सम्यक समाधि, अनुशासन, अहिंसा, शान्ति, मानव सुख, शान्ति र समृद्धि नै बुद्ध धर्मका सार हुन्। भगवान बुद्ध आज विश्वमा शान्ति र अहिंसाका पर्यायवाची रूपी प्रकाश बनेर फैलिरहेका छन्। नेपाली धरतीमा महाआगमन गरेका बुद्धले जन्म, ज्ञान प्राप्ति र निर्वाण वैशाख पूर्णिमामा नै गरेका थिए। तत्कालीन समाजमा बुद्धलाई क्रान्तिकारी समाज सुधारकको रूपमा पनि लिइन्छ। विभेदलाई बुद्धले निरुत्साहित गरेका छन्। मानव सुखको लागि जीवन हुँदा नै बुद्ध तत्व प्राप्तको लागि काम गर्नुपर्छ भनेका छन्। मृत्युपछि प्राप्त हुने स्वर्ग लोकलाई बुद्धले महत्व दिएका छैनन्। पुनर्जन्मको चक्रमा होइन कि निर्वाणको दिशामा लाग्नु उत्तम हुने बौद्ध दर्शनमा उल्लेख गरिएको पाइन्छ। यसरी विश्वलाई महान दर्शन दिएर गौतम बुद्ध अजर अमर रूपमा बाँचिरहेका छन्, बौद्ध धर्मको रूपमा।